So hello everyone, it's me Kripas Khatiwada from Cybertron Nepal. तपाईहरुले फिजिक्सको लेक्चर हेर्दै हुनुहुन्छ क्लास 11 को युनिट एन्ड मेजरमेन्ट को। हामी आज लेक्चर पार्ट 2 मा छौं। लेक्चर नम्बर 2 मा छौं। हामीले अघिल्लो चोटी के हेर्यौं? फन्डामेन्टल क्वान्टिटी भनेको के हो? फिजिकल फन्डामेन्टल क्वान्टिटी भनेको के हो? कुराहरु हेरेको थियौं है। सो आज चाहिँ हामी 2 मा डाइमेन्सनको कुराको एक्जाम्पल डाइमेन्सनकै एक्जाम्पलहरु हेर्ने छौं। अनि हामीले के पढेको थियौं एकचोटी सर भन्दै टाइप अफ फिजिकल क्वान्टिटीमा फन्डामेन्टल फिजिकल क्वान्टिटी पढेको थियौं। अनि डाइमेन्सन भन्ने कुरा पढेको थियौं। डाइमेन्सन कसरी निक्लिन्छ भनेको थियौं। एसए युनिटबाट नि निक्लिन्छ, युनिटबाट निक्लिन्छ, फर्मुलाबाट नि निक्लिन्छ भनेको थियौं है। त्यसपछि हामीले 3-4 वटा क्वेशन गरेको थियौं। ग्राभिटेसनल फोर्सको क्वेशन गरेको थियौं। ग्राभिटेसनल फोर्सको क्वेशन आजकोमा हैन, अघिल्लो चोटी मैले भिडियो अपलोड गर्दिसके। त्यहाँ चाहिँ ग्राभिटेसनल फोर्सको मात्र एउटा छुट्टै सेपरेट भिडियो छ, त्यहाँ गएर हेर्नु भयो भने तपाईले त्यो देख्नुहुन्छ। आज चाहिँ हामी के पढ्छौं त भने आज चाहिँ हामी प्रिन्सिपल ल लेखौं है त। टु लेखौं ल। आज हामी के पढ्छौं? प्रिन्सिपल अफ होमोजेनिटी। यसले के भन्छ त? प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ भने डाइमेन्सन सेम भयो भने चाहिँ माइनस हुन्छ अथवा प्लस हुन्छ भन्छ। जस्तै कि यसको उ लेख्दाखेरि के लेखौं? द डाइमेन्सन अफ इच मजाले गर्छौं है, मजाले क्वेशनहरु गर्छौं, मजाले पुरै बुझ्छौं। इक्वेसन है, इक्वेसन लेख्या मस्ट बी सेम और अर्को के भन्छ? एड और सिमिलर हुन्छ। फर एक्जाम्पल हेरेर बुझौं। फर एक्जाम्पल के हो त प्रिन्सिपल अफ होमोजेनिटी भने के हो भने अब जस्तै युनिट भएको चाहिँ एड हुन्छ। जस्तै 2 न्युटन इक्वल्स टु 4 न्युटन। तर 2 न्युटन प्लस 2 मिटर इक्वल्स टु केही पनि भएन नि त हैन। त्यो भन्न खोजेको कस्तो भने 2 न्युटन प्लस 2 न्युटन इक्वल्स टु के भयो? 4 न्युटन भयो भनेपछि 2 न्युटन प्लस 2 मिटर भने के हुन्छ? केही नि हुँदैन। हो यस्तोलाई चाहिँ के भने होमोजेनिटी भने है। यो चाहिँ केमा पर्यो? होमोजेनिटी पर्यो है। अब त्यस्तै गरी अर्को एक्जाम्पल के भने 8 हैन ल, अर्को के भनौं? 4 भनौं। 4 डिग्री सेल्सियस हैन, के लेखौं ल, मिटरमै लेखिदिन्छु। 4 मिटर प्लस अनि 2 न्युटन के हुन्छ? केही नि हुँदैन। 4 मिटर प्लस 2 मिटर भएको के हुन्छ? 4 5 6 मिटर भयो हैन। यस्तो हो, यो भन्नु हुन्छ है ल। त्यसपछि यति भयो ल। यति खर्र सारौं त। अनि अब हामी क्वेशन गर्न थाल्छौं। बढिया क्वेशनहरु गर्छौं अब हामी। यति गरिसकेपछि है ल, भयो यो मेट्दै मैले यो दिलबरा अपन की तू अपन तेरा ल। अब त्यसपछि हामी के हेर्छौं? एउटा क्वेशन नम्बर 1 हेर्छौं। क्वेशन नम्बर 1 अब चाहिँ इन्ट्रान्समा अनि 11 को फर्स्ट टर्ममा सोध्ने क्वेशनहरु है हामी गर्न लागेको छ अहिले। अब के भन्न सोध्छ भने फर्स्ट टर्ममा ल फाइन्ड द डाइमेन्सन अफ ल फाइन्ड द डाइमेन्सन अफ A, B, C, D, E where x equals to A plus BT plus CT square plus के छ क्वेशन हेर भाइ। CT को स्क्वायर प्लस ल ए हो ल DT को क्यूब डिवाइडेड बाइ E प्लस T ल। अब कसरी गर्ने त्यस्तो क्वेशन सोधेसी? के भनेको छ भने गिवन के छ यसमा? x भनेको चाहिँ के हो? x भनेको के हो?
डिस्टेन्स टी भने के हो टाइम ल यति गिभन छ कसरी गर्ने होला सरहरूले पढाउनु भयो यस्तो क्वेसन फिजिकल भएर के अरे अनलाइन भएर होला है क्लास पनि हुन्छ केटाहरूलाई ल यो सरले भनिदिनु भयो कि भएन अथवा भनिदिनु भएको छैन भने यसलाई कसरी गर्ने भने म सिकाइदिइहाल्छु नि केटाहरूले किन त्यसो जब तक है जान जब तक है जान जब तक घुमे तब तक है तुम्हारा जान भन्छ नि खै के हो बिग्रे ल ल केही छैन त्यो भइरहोस् हामी यो हेर्छौँ सोल्युसन डाइमेन्सन अफ ए बी सी डी पर्टिकुलर निकाल्नु पर्यो म लेखिदिन्छु फर ए को लागि मात्रै ए को लागि मात्रै भनेपछि पहिला यो लेख्नु छ अगाडि यो लेख्नु यतिपट्टिको साइडलाई यता ल्याइदिउँ भनेपछि के भयो एक्स माइनस ए माइनस बीटी माइनस सीटीको स्क्वायर माइनस डिटी क्युब डिभाइडेड बाई ई प्लस टी भयो इक्वल्स टु 0 एउटा इक्वेसन बन्यो यो इक्वेसन हेर्दा एक्स माइनस ए भनेको छ नि अघिको प्रिन्सिपलले के भन्थ्यो एक्स माइनस ए तब हुन्छ जब यसको र यसको के युनिट सेम हुन्छ अथवा डाइमेन्सन सेम हुन्छ भनेपछि फर ए डाइमेन्सन अफ के लेखौँ डाइमेन्सन अफ ए इज सेम एज डाइमेन्सन अफ एक्स बुझेन केटाहरूले के भन्न खोज्यो भने अघिको प्रिन्सिपलमा हामीले के पढाएको छौँ एड र सब्ट्र्याक्ट हुन्छ तर डाइमेन्सन सेम हुनु पर्यो भनेको छ भनेपछि एड र सब्ट्र्याक्ट यसको सब्ट्र्याक्ट भइरहेछ भने चाहिँ यसको र यसको डाइमेन्सन के छ सेम छ भनेपछि डी अफ डाइमेन्सन अफ ए हामीलाई त ए को डाइमेन्सन निकाल्नु पर्यो डाइमेन्सन अफ ए इज इक्वल टु डाइमेन्सन अफ एक्स है फेरि मैले ए भने त मलाई ए नै लेखेँ मलाई थाहा छैन अब डाइमेन्सन अफ एक्स भने के एक्स भने डिस्टेन्स हो डिस्टेन्स हामीले के भन्ने गरिरहेछ एल भन्ने गरिरहेछ डाइमेन्सनमा है भनेपछि के भयो यहाँ एल भयो भनेपछि यसको ए को डाइमेन्सन के रहेछ त एल रहेछ एउटा है अब अर्को हेरौँ फर के को लागि बी को लागि अब बी भने त बीटी छ सरी बीटी छ भनेपछि डाइमेन्सन अफ के लेखौँ बीटी इज इक्वल टु डाइमेन्सन अफ एक्स हो नि भनेपछि बी भने त बी नै भयो इन्टु टी भने के हो टाइम भयो नि टाइमको डाइमेन्सन टी क्यापिटल टी हो नि होइन अनि यसमा फेरि के लेख्यो हामीले डाइमेन्सन अफ एक्स भने के एल हो एल लेखेँ भनेपछि बी अब टी यता गयो के भयो एलटी माइनस 1 है ल बीको पनि डाइमेन्सन निस्क्यो बीको पनि के निस्क्यो डाइमेन्सन निस्क्यो अब अर्को मैले यता लेख्थेँ मैले अड्दैन फेरि फर सी भने है मैले फर्सी भने फर्सी खानी पर्छ भने होइन केटा अब हेर त यसमा पनि फेरि डाइमेन्सन अफ सी निकाल्नु पर्यो भने सी छ नि त होइन सी स्क्वायर केसँग इक्वल हुन्छ डाइमेन्सन अफ अलिक कन्फ्युज भइरह होला अहिले हामी यो क्वेसन पछि अरू क्वेसनहरू हेर्छौँ अनि बुझिन्छ है सी इन्टु टी भने त टाइम स्क्वायर हो भनेपछि टीको पावर स्क्वायर हो नि त यो भने है भनेपछि अब डाइमेन्सन अफ एक्स भने कि एलै भयो एल सी इन्टु नले यता आयो के भयो एलटी माइनस 2 भयो के निस्क्यो डाइमेन्सन अफ सी पनि निस्क्यो बुझ्दै छैन केटाहरू इफ के यो लेक्चर बुझिरहेको छैन भने चाहिँ अघिल्लो भिडियोमा हामीले अघिल्लो पालि लेक्चरमा यो डाइमेन्सनको धेरै कुराहरू गरेको छौँ यसमा चाहिँ हामी अहिले क्वेसनहरू मात्रै गर्छौँ आजको लेक्चरमा सो त्यही भएर तपाईँहरू त्यो लेक्चरलाई चाहिँ एकचोटि राम्रोसँग हेर्नु है त फर सी भयो अब फर डी अब डी हेरौँ है अब डी भने त के छ डिटी स्क्वायर बाई ई प्लस टी छ अलिकति लामो जस्तो लाग्यो होला है केटाहरूलाई अलिकति गाह्रो जस्तो लाग्यो होला म छु नि केटा हो ल यतिमा गरौँ है त हामी अब हेर त के भयो अब सेम फर सी फर डी है यो पनि अघि हामीले फर सी गरेर जस्तै फर डी अब हेर त यसमा पनि मैले के लेख्नु पर्यो डाइमेन्सन अफ डिटी क्युब डिभाइडेड बाई ई प्लस टी इज सेम एज डाइमेन्सन अफ के हो त एक्स है भनेपछि के लेख्नु पर्यो अब यहाँ मैले के लेख्नु पर्यो डाइमेन्सन डिटी क्युब डिभाइडेड बाई ई प्लस टी अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा के छ ई प्लस टी भएको छ नि भनेपछि त ई को र टी को के हो डाइमेन्सन
जी लामटुल टोको जस्तो ई र टी को डाइमेन्सन के हो सेम हो नि भनेपछि त मैले के लेख्न पाएँ भने यहाँ टी प्लस टी लेख्न पाएँ यसलाई नि मानौँ ईलाई नि मानौँ टी नै सम्झेँ पछाडिको यसको युनिट टी नै हुन्छ भनेपछि के लेख्थेँ मैले टी प्लस टी भने कति हुन्छ 2t हुन्छ तर म यहाँ के लेख्छु टी मात्र लेख्छु किनकि 2 को त भ्यालु हुँदैन हामी अघिल्लो पढाएको छौँ 2 को भ्यालु किन हुँदैन 2 एउटा कन्स्ट्यान्ट भ्यालु हो त्यही भएर 2 सँग त पछाडि युनिट हुँदैन टाइमसँग मात्रै हुने हो युनिट सो त्यही भएर हामी यहाँ के लेख्छौँ डी टी को पावर 3 डिभाइडेड बाई टी मात्रै लेख्छौँ टी प्लस टी टी इन्टु भइदिएको टी स्क्वायर हुन्छ त केटा हो बुझ न है त्यसपछि हामी के लेख्छौँ डाइमेन्सन एल भयो है त डाइमेन्सन एल भइसकेपछि अब के गर्नु पर्यो टाइमलाई माथि ल्याउँदाखेरि एउटा टाइमलाई यो र एउटा काट्टे बाँकी रह्यो 2 के भयो त डी टी को माइनस सरी 2 मात्रै हुन्छ 2 एल के बाँकी रह्यो यहाँ एल टी माइनस 2 के रहेछ त्यसको डाइमेन्सन एलटी माइनस 2 मच्छर आइरहेको जस्तो छ यार यहाँ हमको बहुत जोर से काटा है लामोटेल खतरा टोकिरहेछ काट ल लेख लेख यो लेख भयो नि होइन बुझ्यो नि के गरेछ अलिकति नबुझ्ने कुरा अलिकति नोट गर्नुपर्ने कुरा ई प्लस टी भएपछि के भयो टी प्लस टी भयो 2t भयो 2 हामीले लेखेनौँ अब अरू क्वेसनहरूमा अझै बेटरसँग क्ल्यारिफाई हुन्छ ल यो खर्र सारिहालौँ ल क्वेसन नम्बर 2 हेरौँ है त अब क्वेसन नम्बर 2 मा के छ ल अब झन् राम्रो खाले क्वेसन छ ल है त मैले मेट्दै फाइन्ड द डाइमेन्सन देखि क्वेसन नम्बर 2 लेखौँ यहाँ क्वेसन नम्बर 2 ल सर्लक्क मेट्दै त केटा सारिसक्यो होला केटाहरूले मेरो ह्यान्डराइटिङ चाहिँ अलिकति नराम्रो छ अनि एउटा अर्को कुरा मेरो यो स्पेलिङ भन्ने चिज चाहिँ कतै कतै मिस्टेक भएर आउँछ बिर्सिन्छ भन्दा नि मिस्टेक भएर आउँछ सो अर्को क्वेसन छ p इक्वल्स टु p नट e माइनस अल्फा t डिभाइडेड बाई k थीटा सायद यही होला सायद क्वेसन k थीटा ल t को ठाउँमा x रहेछ है x वेयर अब यसमा चाहिँ के निकाल्नु पर्यो फाइन्ड द डाइमेन्सन अफ यति त गिभन भयो फाइन्ड द डाइमेन्सन अफ अल्फा फाइन्ड द डाइमेन्सन अफ यहाँ लेखिदिन्छ है फाइन्ड द डाइमेन्सन अफ अल्फा गिभन के छ एक्स भन्ने डिस्टेन्स भयो टी त दिएको छैन टी को ठाउँमा के दिएको छ पी भने के हो PRESSURE प्रेसर पी भने के हो प्रेसर हो प्रेसरको फर्मुला के हो फोर्स बाई एरिया है अब त्यसपछि मलाई के निकाल्नु पर्यो यसको डाइमेन्सन निकाल्नु पर्यो अल्फाको डाइमेन्सन निकाल्नु पर्यो अब अघि पो एड सबट्र्याक्ट थियो गर्यो अब यसमा त पावर छ कसरी गर्ने होला पावर छ कसरी गर्ने होला भन केटा एनी गेस अघि अब ल एउटा कुरा के भनिदिन्छु भने जस्तै कि 10 को पावरमा 2 न्युटन लेखेको कतै देखाएको छ अहिलेसम्म यो हुँदैन त कहाँबाट देख्छ हैन जस्तै कि अब 2 मिटर लेखिदिएको छ छिछि यस्तो कहाँ पढायो केटा लेखाएको छ भने भन है त छ यस्तो यदि कसैले यस्तो भन्छ नि चमाट हान्दै हुन्छ एक छैन नि हैन भनेपछि पावरमा के हुन्छ युनिट हुँदैन भनेपछि युनिट हुँदैन भने चाहिँ डाइमेन्सन लेस हुन्छ पावर डाइमेन्सन लेस हुन्छ भनेपछि यति के हो त डाइमेन्सन लेस हो नि डाइमेन्सन छैन नि भनेपछि मैले के लेख्न पाउँछु भने x डिभाइडेड बाई k थीटा लेख्न पाएँ यो भने के हो m0 l0 t0 हैन हेर त हो कि हैन वेयर के भनेको के दिएको छ भने केटाहरूलाई यो क्वेसन गराउनु भन्दा अगाडि अर्को एउटा सिम्पल क्वेसन गरौ चुरुक सेम हो कन्सेप्ट सेम हो केही फरक छैन यही हो जस्ट यहाँ मैले फरक मात्रै दिन्छु है यहाँबाट अलिकति इजी त्यो अघिको भन्दा अलिकति इजी अनि त्यसपछि हामी त्यो क्वेसनमा फेरि आउँछौँ त्योभन्दा अलिकति इजी दियो भने बुझ्छ के लेख्थ्यौँ भने टी स्क्वायर ल के दिएको छ टाइम पनि दिएको छ नि होइन टी भने के छ यहाँ ल अब यो त गर्न सक्छ ल गर त मैले भर्खर भन्दै छु हिँड्दै छु कि अल्फा टी स्क्वायर इज डाइमेन्सन लेस
ल भनेपछि के भयो त अब अल्फा इन्टु टी भयो, टी को स्क्वायर भयो, डाइमेन्सनलेस भनेपछि L0 T0 भयो, अनि त्यसपछि अल्फा भने के भयो M0 L0 T -2 के रहेछ त अल्फाको के रहेछ M0 L0 T -2 रहेछ। ल यति खर्र सारौँ। अब त्यो अघिको क्वेसनमा म फेरि आउँछु, यही यसमै अर्को क्वेसन हो, अघिकै क्वेसन हो, अलिकति फरक छ, अलिकति गाह्रो खाले छ त्यो चाहिँ। ल यो क्वेसन भयो है। अब म क्वेसन यहाँ हाम्रो कति थियो, क्वेसन नम्बर 2 थियो होइन, अब क्वेसन नम्बर 3 मा जान्छु है। 3 फाइन्ड द डाइमेन्सन अफ अल्फाको ठाउँमा अब बीटा लेखिदिन्छु, अनि यति क्वेसनलाई चेन्ज गरिदिन्छु, अनि के लेखिदिन्छु भने P equals to अल्फा डिवाइडेड बाई बीटा, यस्तो छ नि, अल्फा डिवाइडेड बाई बीटा E माइनस एक्स के थीटा, यो पावरमा है। ल वेयर के दिएको छ टी भने टाइम, अनि के दिएको छ एकचोटि गिभन हेरौँ है। ल अनि थीटा भने के हो टिएमपी टेम्परेचर, के भने के हो टिजिएमएन कन्स्टेन्ट, यसको भ्यालु के हुन्छ केजी मिटर स्क्वायर अनि सेकेन्ड स्क्वायर के, यो हुन्छ भनेपछि अब यति कुरा त गिभन छ, यति कुरा त गिभन हो भनेपछि अब यसबाट मलाई के निकाल्नु पर्यो, बीटाको भ्यालु निकाल्नु पर्यो नि, बीटाको डाइमेन्सन निकाल्नु पर्यो नि। भनेपछि फर्स्टमा मलाई त अब के निकाल्नु पर्यो, यसको पनि डाइमेन्सन निकाल्नु पर्यो। केजी भनेपछि केमा हुन्छ, केजी भने एम, अनि M2 भने के हो, यो भने त L2 हो, L2। त्यसपछि सेकेन्ड भने के हो टाइम हो, टाइम केमा छ तल डिभाइडेडमा छ, माथि आउँदा के हुन्छ T -2, अनि के भने के हो टेम्परेचर हो, टेम्परेचर माथि आउँदाखेरि के हुन्छ थीटा -1। ल यो हुन्छ है। त्यसपछि अब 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 चाहिँ अलिकति दिमाग खेल्ने यो क्वेसन आयो। ल यदि गर्न सक्छ भने गर केटा, सक्दैन ल पज गरेर गर्ने ट्राई गर, किनकि अघि हामी गरिसकेका छौँ। अलिकति दिमाग खेउ कसरी भने हेर त, प्रेसर भने अब हेर तिमीले यतिबाट अल्फाको निकाल्न सक्यौ, अल्फाको निस्क्यो, अल्फाको निस्किसकेपछि त प्रेसरको त निक्लिहाल्छ, फोर्स बाई एरिया, अनि बीटाको आइहाल्छ है। त्यसरी दिमागमा खेलाउने हो। अब जस्तै मानौँ लामपुटे लास्ट टोकिरहेको क्या ल मानौँ है प्रेसर भने के हो फोर्स बाई एरिया हो, त्यसपछि अल्फा डिवाइडेड बाई बीटा, मैले यति मात्र लेखेँ किनकि यो डाइमेन्सनलेस हो, मैले छोडिदिएँ यति भ्यालुलाई। ईको भ्यालु के हो, ई भने के हो एक्सपोनेन्सियल हो, एक्सपोनेन्सियलको भ्यालु के हो 2.7 हो है। त्यसपछि फोर्स भने के हो, फोर्सको मैले हिजो याद राख्नु भनेको थिएँ MLT -2 हो नि। त्यसपछि एरिया भने के हो L2 हो। फोर्सको कसरी आयो, छिछि केटा हो, यसरी आयो फोर्स। मास इन्टु एरिया हो, मास भने केजी हो, सरी एरिया रे एक्सेलरेसन मिटर पर सेकेन्ड स्क्वायर हो, अनि केजीलाई केमा लेख्छौँ हामी एममा एम, अनि मिटरलाई केमा लेख्छौँ एल, टी भने टाइम, माथि आउँदाखेरि के हुन्छ T -2 यसरी आयो। अघिल्लो लेक्चर हेर न केटा हो। ल यति भइसकेपछि अल्फा बाई बीटा। अब हेर त यतिको डाइमेन्सन त आयो, मलाई बीटाको निकाल्न पर्ने छ, तर अल्फाको त देख्दै छैन, कहाँबाट निकाल्ने त। अघिल्लो क्वेसनमा हामीले कहाँबाट निकालेको थियो, यहाँ माथिबाट निकालेको थियो। कसरी निकालेको थियो, अल्फा एक्स डिवाइडेड बाई के थीटा इज डाइमेन्सनलेस भने होइन, T0 यति त माथिको पावरमा भएको भ्यालु त डाइमेन्सनलेस हुन्छ भनेपछि अल्फा एक्स भने के हो एल हो। त्यसपछि के हो के भने यो हो सरी, त्यसपछि के भने त्यो भएपछि के हो ML स्क्वायर T -2 थीटा -1 भनेपछि अब टेम्परेचर भने के हो थीटा भयो। ल अब यो भएपछि के भयो, यो भने के हो डाइमेन्सनलेस हो, M0 L0 T0 हो। त्यसपछि के भयो, एउटा यो र यो काट्यो, अनि यो र यो पनि काट्यो, अनि यता जाँदाखेरि के भयो, यो भने के भयो MLT -2 भयो। फोर्स है फोर्स। ल यो भइसकेपछि यसलाई इक्वेसन नम्बर 1 मान्यो भने यता ल्याएर राख्थ्यो भने के भयो, यहाँ अल्फाको ठाउँमा ल्याएर राख्थ्यो भने
हेर त एमएलटी -2 त्यसपछि के हो L2 भयो त्यसपछि के हो अल्फाको ठाउँमा यो ल्याएर राखिसकेपछि एमएलटी -2 भयो नि त्यसपछि के बाँकी रह्यो बिटा बाँकी रह्यो यो र यो सर्लक्क काट्यो यो यता गयो यो यता बिटा भने के रहेछ L2 रहेछ यस्तै यस्तै क्वेसन सोध्ने इन्ट्रान्समा है यस्तै यस्तै खालको क्वेसन सोध्ने ल खर्र सारा त्यसपछि हामी अर्को क्वेसनतिर लाग्छौँ ल अब यो फेरि कहाँको कुनको क्वेसन हो यस्तो फर्मुला कहाँबाट आयो भन्ने कुरा होला हामी बिस्तारै पढ्छौँ कहाँबाट कसरी आयो भन्ने कुरा अब हामी वेभको एउटा फर्मुलाको पनि डाइमेन्सन निकाल्छ है भयो ल मेट्थेँ त मैले क्वेसन नम्बर कति हो 5 हो होइन 4 सायद 4 अब क्वेसन अर्को एउटा क्वेसन हेरौँ ल फाइन्ड द डाइमेन्सन अफ अर्को छ y = a sin wt minus kx ल के हो त यो भने यसमा के गिभन छ थाहा छ ल यति लेख्दै नै हुन्छ यति मात्रै गिभन भयो नि हुन्छ के भने के हो y भने डिस्प्लेसमेन्ट t भने टाइम अनि अर्को के छ अरु केही पनि छैन x भने डिस्टेन्स सरी यो लेखिरहनु पर्दैन ल यति नै हो आउँछ केटा हो म अप्सन दिन्छु है त्यसमा यसको अप्सन दिन्छ त कुन मिल्छ कुन मिल्दैन भनेर सरी यसको त अब हामी त सेपरेट डाइमेन्सन निकाल्छौँ के अरे क्वेसनमा त यस्तो भनेको के अरे फाइन्ड द डाइमेन्सन अफ y, a, x भनेको के अरे फाइन्ड द डाइमेन्सन अफ y, a, x भनेको यसमा केटाहरूले गर्न आउँछ नि गर म त्यो अर्को क्वेसनमा चाहिँ ABCD भनेर दिन्छु अनि कुन ठिक हुन्छ त्यो मिलाऊ है त ल यो क्वेसन गर त ट्राई गर त मैले अघि के भनेको छु भने मैले अघिल्लो लेक्चरमा के भनेको थिएँ भने साइनको भ्याल्यु जति होस् त्यो एङ्गलमा काउन्ट हुन्छ भनेको थिएँ भनेपछि एङ्गल के हो त एङ्गलको युनिट हुन्छ sin 60 भनेपछि पछाडि के आउँछ आउँदैन नि युनिट हो भनेपछि के भयो त भने यति के भयो एङ्गल भयो भनेपछि यो के भयो भयो अब गर्न सक्छ छि गर्न सक्दैन अझै नि छिटो ल केटाहरूले गरेर खाँदैन ल फर डाइमेन्सन W पनि निकाल के को निकाल्दिउँ W पनि निकाल्दिउँ ल W पनि डाइमेन्सन निकाल फर W के गर्यो WT डाइमेन्सन अफ WT इज के हो किन लेखा मैले हो डाइमेन्सन लेस भएर है भनेपछि W इन्टु टाइम भयो यो भने के भयो M0 L0 T0 भयो भनेपछि W भने के भयो M0 L0 T minus 1 भयो ल यस्तै गरी अब के को निकाल्ला भने के को निकाल्ला त फर kx यो kx मा है के मात्र लेख्थ्यौं फर k डाइमेन्सन अफ kx इज डाइमेन्सनलेस ल यो त अब निकाल्न सकिहाल्छ हैन केटाले निकाल्न त ट्राई गर त y को ननिकाले नि हुन्छ a को मात्र निकाल्दिम है y को त थाहा छदैछ डिस्प्लेसमेन्टको डाइमेन्सन के हुन्छ डिस्प्लेसमेन्टको डाइमेन्सन भने l हो सकियो अब a को चाहिँ निकाल न त पहिला यो निकाल कसरी गर्यो केटाहरुले यो सायद के भने त थाहा छैन इन्टु x भने के हो डिस्टेन्स हो x भने के हो l हो केटा ट्यालेन्ट भइसक्यो नि गरे होला हैन सायद सबले
भयो नि के को लेख लेख छिट लेख अब हामी के को निकाल्छौँ ए को निकाल्छौँ सरी ए को निकाल्छौँ ए को कसरी निक्लेला ल केटा ए को डाइमेन्सन के हो ल म ए को चाहिँ डाइमेन्सन फर ए भनेर चाहिँ अप्सन दिन्छु है फर ए अप्सन नम्बर ए m0 l0 t0 फर b m1 l0 t0 फर d के लेख्थ्यौँ त अघि के आएको थियो डाइमेन्सन यसको ल m0 l0 t1 ABC नै नआइकन D आएछ नि त m0 l1 t0 ल कुन चाहिँ ठिक हो A B C D कुन ठिक हो उडी बाबा कुन ठिक हो केटा कुन ठिक हो अब हामी निकाल्छौँ हेर यति के हो डाइमेन्सन लेस हो भनेपछि sin 60 भनेर क्याल्कुलेटरमा हान्यो भने तिम्रो भ्याल्यु आउने हो नि त कुनै युनिटमा आउने हैन नि त तिम्रो यदि यो भ्याल्यु आउने हो युनिटमा आउने हैन भनेपछि यति त के भयो डाइमेन्सन लेस भयो अब sin wt माइनस kx भने के भयो डाइमेन्सन लेस भयो भनेपछि यतिलाई मैले हटाइदिएँ हटाइदिएपछि के बाँकी रह्यो y इन्टु a मात्र बाँकी रह्यो नि हो y इन्टु a भनेपछि y को डाइमेन्सन के हो डिस्प्लेसमेन्ट भनेपछि l भनेपछि a भने के रहेछ l रहेछ भनेपछि के बाँकी रह्यो हेर त कुन ठिक रह्यो अब यसमा m0 l0 t0 यो पनि मिस्टेक 1 0 यो पनि मिस्टेक m 0 0 t टाइमै छैन यहाँ यो पनि मिस्टेक के बाँकी रह्यो l के रहेछ ठिक c रहेछ यसरी क्वेसन सोध्छ है बुझ्यो केटा डाइमेन्सन यो फर्मुला कहाँबाट आयो दाइ भन्ला फेरि केटाहरुलाई आउँछ वेभ भन्ने च्याप्टर आउँछ वेभमा हामी कुरा गर्छौँ मजाले है भयो नि यति नै पनि मेटे मैले अब अर्को क्वेसन बढिया क्वेसन गर्छौँ हामी बढिया अर्को क्वेसन हेरौँ क्वेसन नम्बर 5 आजको लेक्चरमा त क्वेसन मात्रै हुन्छ अर्को लेक्चरमा हामी अर्को सुरु गर्छौँ 5 मा के भनेको छ भने ल के अर्को के दिएको छ k इक्वल्स टु अल्फा s2 साइदै हो s2 ल वेयर s भने के हो डिस्प्लेसमेन्ट त्यहाँ छ s भने के हो डिस्प्लेसमेन्ट अनि के भने के हो काइनेटिक एनर्जी बढिया अघिल्लो लेक्चरमा मैले के भनेको थिएँ ओरको इनर्जीको के हो डाइमेन्सन हो त्यही हो काइनेटिक एनर्जी अनि किन थाहा छ किनकि काइनेटिक एनर्जी पोटेन्शियल एनर्जीको सबको के हुन्छ एनर्जी हो नि ओरको हैन त्यो भएर डाइमेन्सन के हो यसको डाइमेन्सन निकाल यसको डाइमेन्सन निकाल यो त आइहाल्यो ल गर ल एउटा एक्जाम्पल दिन्छु नि त म के अरे कुन चाहिँ ठिक छ भनेर दिन्छु नि त है यो एउटा ल ABCD मा कुन ठिक छ भन त भन ल काइनेटिक एनर्जीको फर्मुला पनि भनिदिन्छु म ल 1/2 mv2 काइनेटिक एनर्जी केटा हो पढ्या होला नि 10 मा अलिअलि त अब यसको युनिट कसरी ल लेख कुन हो 5 भन्छु ल 5 4 3 2 1 ल है त हेर त के भयो भने काइनेटिक एनर्जीको फर्मुला के हो 1/2 mv2 भनेपछि यसको युनिट के हुने भयो 1/2 लाई लेखिन मैले m भने के हो मास हो मासलाई हामी केमा लेख्छौं केजी मा लेख्छौं भेलोसिटी भने के हो मिटर पर सेकेन्ड स्क्वायर भनेपछि मिटर स्क्वायर बाइ सेकेन्ड स्क्वायर हो नि हो
भनेपछि के भयो ल अब यसको डाइमेन्सन के भयो काइनेटिक इनर्जीको डाइमेन्सन हेर त m किनकि केजीलाई हामी m मा लेख्छौँ l भने लेन्थ भने मिटर स्क्वायर भयो l2 t भने के भयो माथि आउँदाखेरि -2 भयो भनेपछि के रहेछ m l2 t -2 भनेपछि यहाँ आएर मैले के लेख्न पाएँ काइनेटिक इनर्जी भने m l2 t -2 यति लेख्न पाएँ अल्फा अब s भने के हो डिस्प्लेसमेन्ट भनेपछि के भयो l के भयो 2 भनेपछि अब यता आएर के भयो यो र यो क्यान्सल भयो हो त्यसपछि के बाँकी रह्यो अल्फा भने m l0 t -2 कुन ठिक हो नम्बर ए ठिक हो भयो बुझ्यो नि प्रब्लम यदि बुझेको छैन भने चाहिँ भन है त फेरि म सिकाइदिन्छु के गर्यो यो गिभन हो अल्फाको निकाल्नु पर्यो हैन त्यसपछि s भनेर डिस्प्लेसमेन्ट के भने काइनेटिक इनर्जी त्यहाँ छ काइनेटिक इनर्जीको फर्मुला 1/2 mv² हो यसलाई मैले युनिटमा चेन्ज गरेँ काइनेटिक केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर भयो किनकि भेलोसिटीको स्क्वायर भयो यसको डाइमेन्सन यो भयो डाइमेन्सनलाई लगेर यहाँ राखेँ अनि s भने के हो डिस्प्लेसमेन्ट हो l2 हो यो र यो काट्यो l2 र l2 काट्यो l0 बाँकी रह्यो ml ठिक छ ल अब अर्को क्वेसन हेरौँ है ल सारो ल यो त क्वेसन भयो डाइमेन्सन यसरी निकाल्ने त भयो अब अर्को एउटा क्वेसन हेरौँ डाइमेन्सनलाई किन युज गरिन्छ एप्लिकेसन जस्तो भन्दा नि भयो है युजेस चाहिँ के हो त डाइमेन्सनको डाइमेन्सन यो डाइमेन्सन एनालाइसिस भनौँ न डाइमेन्सन एनालाइसिसको युजेस के हो किन चाहिँ युज गर्ने त भन्ने कुरा एउटा इक्वेसन चाहिँ ठिक छ कि छैन भन्ने कुरालाई हेर्नलाई हो यसको अब डिसएडभान्टेज पनि छ त्यो पनि कुरा गर्छौँ हामी सो एउटा क्वेसन हेरिहालौँ त्यस्तै गरी इक्वेसन v² + 2as यो हेरौँ यो एउटा फर्मुला हो नि एउटा इक्वेसन हो नि अब यो इक्वेसन ठिक छ कि छैन भन्ने कुरा हेर्ने क्या अब हामी यसको युज चाहिँ के हो नि टु चेक द लेखे हुन्छ ल यसको युज टु चेक द करेक्सन अफ एन इक्वेसन भोलि गएर डाइमेन्सन एनालाइसिस किन काम लाग्छ के को युज के हो भनेर सोध्यो भने के भन्ने टु चेक द करेक्सन अफ के त त्यही टु चेक द करेक्सन अफ इक्वेसन लेख्ने है यति भइसकेपछि अब यसलाई लेखौँ न त होइन बनाउँ न त LHS भेलोसिटीको लेखौँ भेलोसिटीको डाइमेन्सन के हो मिटर पर सेकेन्ड हो नि भनेपछि स्क्वायर छ हो डाइमेन्सन के अरे युनिट अनि त्यसपछि अब यसको डाइमेन्सन के हुने भयो हेर त मिटर भनेपछि केमा हुने भयो क्यालकुलेट एलमा हुने भयो l2 अनि टी त डिभाइडेड यसरी लेख्नु ल अझै बुझ्छौ तिमीले मिटर पर सेकेन्ड हो नि भेलोसिटी भने त होइन अनि त्यसपछि डिस्टेन्स बाई टाइम हो नि त भेलोसिटी भने अनि डिस्टेन्स बाई टाइमलाई मिटर पर सेकेन्ड भन्छ अनि मिटर पर सेकेन्डलाई हामी के गर्छौँ स्क्वायर छ भनेपछि यहाँ पनि स्क्वायर थप्दै मैले अब हेर त के भयो अब डाइमेन्सन लेख्दाखेरि मैले के लेख्छु l0 t0 m0 l0 t0 लेख्छौँ भनेपछि m त 0 छ यसमा छँदै छैन मासै छैन भनेपछि l के छ यसमा 2 छ नि 2 लेखेँ अब t केमा छ तलपट्टि छ भने चाहिँ माथि आउँदा के भयो -2 भयो भनेपछि यसको डाइमेन्सन के रहेछ l2 t -2 है त्यस्तै गरी अब RHS यति त भयो अब यति हेरौँ RHS मा u² + 2as हेर त अब त्यसपछि अब u भने के हो मिटर पर सेकेन्ड हो नि यो इनिसियल हो यो फाइनल भेलोसिटी हो भनेपछि स्क्वायर प्लस 2 a भने के हो एक्सेलरेसन ड्यू टु ग्राभिटी हो ए भने के होइन ए भने के हो एक्सेलरेसन ड्यू टु ग्राभिटी हो यहाँ लेखिदिनु पर्ने छ एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्मुला के हो एक्सेलरेसन ड्यू टु को ल एसए युनिट भन एक्सेलरेसन को एसए युनिट के हो फर्मुला के हो ल भन त पहिला चेन्ज इन भेलोसिटी बाई चेन्ज इन टाइम हो नि भनेपछि यसको फर्मुला के भयो मिटर पर सेकेन्ड स्क्वायर भयो है अब यसको डाइमेन्सन के भयो m0 l t -2 भयो भनेपछि सेम एज यसको पनि के हुन्छ एक्सेलरेसन को m0 l t
टी माइनस टू इन्टु एस भने के हो, एस भने डिस्प्लेसमेन्ट हो, यो फर्मुलामा एस भने के हो, डिस्प्लेसमेन्ट हो। भनेपछि यतिले मेट्दै मैले एस भने डिस्प्लेसमेन्ट, एस भने के हो, एस भने डिस्प्लेसमेन्ट हो। भनेपछि डिस्प्लेसमेन्टलाई के भन्छ हामी, एल भन्छौँ। भयो यति भनेपछि यो 2 लेखिरहनु पर्ने नभए मिटर भनेपछि के भयो, एल 2 भयो, एस भनेपछि के भयो, मिटर पर सेकेन्ड भनेपछि टाइम भयो, प्लस त्यसपछि मैले के लेखेँ, L2 लेखेँ, M0 L2 T माइनस 2 हो, यो भयो ठिक छ गरेको। हेर त, यहाँ हेर त के भयो। अब त्यसपछि अब यसलाई मैले माथि ल्याइदिएँ, M0 L2 T माइनस 2, यो यतिलाई मैले यो T2 लाई मैले माथि ल्याएको मात्रै, प्लस के भयो M0 L2 T माइनस 2। यो त दुईटा भयो नि, दुईटा भयो, तर यहाँ एउटा मात्रै छ भने कन्फ्युज होला केटाहरू। फेरि अब के भयो, 2 M0 L2 T माइनस 2 हो त, हो त होइन। किन होइन भने हामीले के भनेको छौँ भने अघिल्लोचोटि कन्स्ट्यान्ट भ्यालुको डाइमेन्सन हुँदैन भने चाहिँ लेखेर नलेखेको मतलब भएन। भने चाहिँ के भयो, यो पनि M0 छ नि त अगाडि होइन, फेरि केटाहरू कन्फ्युज होला यार, M0 नलेख्दा ल। अब त M0 L2 भनेपछि यो के रहेछ, इक्वेसन ठिक रहेछ भन्ने कुरा यसले भन्यो। भयो ठिक छ, बुझ्यो। अर्को क्वेसन त्यस्तै सेम यस्तै क्वेसन। अर्को एउटा फर्मुला छ नि, याद छ कि छैन केटाहरूलाई, S इक्वल्स टु UT प्लस 1/2 AT को स्क्वायर। एस भने के हो, डिस्प्लेसमेन्टै हो, यु भने के हो, इनिसियल भ्याल्यु भेलोसिटी हो, यु भने के हो, भेलोसिटी हो, ए भने के हो, एक्सेलरेसन हो, टी भने के हो, अरू केही छ छैन है, टाइम हो। ल अब हेर त, एलएचएसमा हेर्छौँ हामी, एस भने के हो, डिस्प्लेसमेन्ट भएपछि यसको सिधा हामीलाई थाहा छ के हो, एल हो नि। अब भनेपछि युटी भने के हो, यु भने के हो, यु भने त भेलोसिटी हो, भेलोसिटीको फर्मुला के हुन्छ, मिटर पर सेकेन्ड हो नि, इन्टु टी टाइम होइन त, प्लस 1/2 लेखिनँ मैले, किनकि नलेख्नु मतलब छैन चाहिँ, प्लस भनेपछि ए भनेपछि अघि हामीले के निकालेको थियो, ए भने के हो, मिटर पर सेकेन्ड स्क्वायर हो नि, यसको भनेपछि के हुन्छ, M0 LT माइनस 2 यो हो। भनेपछि यसमा मैले के लेख्न पाएँ, M0 LT माइनस 2 लेख्न पाएँ, अनि त्यसपछि इन्टु टाइमको स्क्वायर छ नि, हो यति हो, ए हो नि होइन, एलएचएसमा आरएचएसमा सरी आरएचएसमा। भनेपछि अब मिटर पर सेकेन्ड हो, मिटर भने हामीले के लेखेँ, एल लेखेँ, त्यसपछि सेकेन्ड भने के हो, टाइम हो, इन्टु टाइम हो, प्लस M0 LT माइनस 2 सेम सार्दै मैले, इन्टु टी स्क्वायर। यो र यो काट्यो, बाँकी रह्यो के, एल बाँकी रह्यो, अनि यता गयो, यो र यो पनि काट्यो, बाँकी रह्यो के, L0 होइन त, के भयो माइनस 2 प्लस 2 हुँदाखेरि यो र काटेर के बाँकी रह्यो, 0 बाँकी रह्यो नि, त्यस्तै हो। अनि यो र यो पनि काट्दै यहाँ, अनि एल, ल एल यहाँ एउटा एल बाँकी रह्यो, प्लस अर्को यहाँ के बाँकी रह्यो, एउटा एल बाँकी रह्यो नि, M0 T0 मैले एलएल लेखेँ, भनेपछि के बाँकी रह्यो, 2L बाँकी रह्यो नि, 2Lमा 2 लेखिरहनु पर्छ, पर्दैन, भनेपछि के भयो, एल भयो, सक्यो, प्रुफ भयो। ल यो के भयो, एडभान्टेज भयो के को त, युजेस भनौँ न, युजेस भयो के को, डाइमेन्सन एनालाइसिसको, डाइमेन्सन के को, एनालाइसिसको है। ल अब अर्को एउटा क्वेसन हेरौँ, अर्को एउटा फर्मुला हेरौँ, T इक्वल्स टु 2L/G, ए हो ल, L/G वेयर टाइम, T भने के हो, टाइम हो, G भने के हो, एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो, L भने के हो, लेन्थ हो। अब गर्न सक्छ होला यता है केटाहरूले, हेर त, टाइम भनेपछि टी नै भयो, के भयो, टी भयो। अब आरएचएस हेर त, ल आरएचएस निकाल त के निस्किन्छ, आरएचएस निकाल त छिटो,
पाई त मैले लेख्नु परेन, के लेख्नु पर्यो L/G लेख्नु पर्यो। अब त्यसपछि यो भने के L भने के हो रुट भित्र L भने लेन्थ हो, लेन्थलाई हामी केमा लेख्छौँ L लेख्छौँ है। भनेपछि G भने के हो एक्सेलरेसन ड्यू टु ग्राभिटी, एक्सेलरेसन ड्यू टु ग्राभिटी भने के हो एक्सेलरेसन हो, एक्सेलरेसनको फर्मुला के हो मिटर पर सेकेन्ड स्क्वायर भनेपछि m0 L t - 2 हो। यसरी बुझ्ने है। अब भनेपछि के बाँकी रह्यो हेर त m0 L t - 2 बाँकी रह्यो अनि यो L र L काट्यो हो। त्यसपछि के भयो अनि अब 1 के मात्र बाँकी रह्यो t मात्रै, t - 2 मात्र बाँकी रह्यो। माथि आउँदाखेरि के भयो t स्क्वायर भयो अनि रुट अन्डर t स्क्वायर भएपछि के भयो यो भने t भयो। भनेपछि t RHS LHS के भयो प्रुफ भयो। भयो सिम्पल छ, केही पनि छैन है, केही गरेको छैन यो त एकदमै इजी नै छ भनौँ न है। यति नै हो बुझ्यौ। अब अर्को एउटा क्वेसन हेरौँ। ओके ल अब हामी अर्को हेर्छौँ क्यापिलरी ट्युब भन्ने छ सर्फेस टेन्सनको। त्यो क्वेसनमा गएपछि चाहिँ अलिकति के नपुगे हुने जस्तो सम्भावना छ। ल केटाहरूले गर्छन् यो क्वेसन चाहिँ। ल हेरौँ है मिलाउन सक्छन् सक्दैनन्। सरी फर्मुलामा आर लेखिदिनु पर्यो आर वेयर। अब म सबै गिभन देख्छु है। एच चाहिँ लेख्दै होइन हुँदो रहेछ आर लेखिदिन्छ त। एच त यतापट्टि लेखिसकेको छ नि त। एच भने के हो हाइट हो अनि आर भने के हो रेडियस हो। यस्तो हुन्छ क्यापिलरी ट्युब। हामी यो सर्फेस टेन्सनमा गएपछि पढ्छौँ। त्यो भने के हो डेन्सिटी हो। यो भने के हो एक्सेलरेसन ड्यू टु ग्राभिटी हो। एस भने यो एस भने के हो सर्फेस टेन्सन हो। अर्को एङ्गल अफ कन्ट्याक्ट भन्ने कुरा नि आउँछ है। एङ्गलै भन्नु बुझेन हुन्छ त्यो एङ्गलै हो। ल अब यसको आरएचएस र एलएचएस निकाल्न त सक्छ कि सक्दैन। एक्सेलरेसन ड्यू टु ग्राभिटीको के हो एमएलटी भनेपछि एम हुँदैन एल लेन्थ एउटा हुन्छ टी हुन्छ यस्तो हो नि यसको। त्यसपछि सर्फेस टेन्सनको फर्मुला के हो सर्फेस टेन्सनको फर्मुला के हो भन त। थाहा छ कि थाहा छैन 3 2 1 ल थाहा छैन। सर्फेस टेन्सन के हो फोर्स बाई लेन्थ हो है। फोर्स बाई लेन्थ हो भने चाहिँ अब यसको डाइमेन्सन निकाल्न आउँछ नि। फोर्स भने के हो फोर्स भने फोर्स एमएलटी भयो -2 हो फोर्स भने हो। त्यसपछि के भयो फोर्समा एल छ भनेपछि एल र एल काट्यो के बाँकी रह्यो एमएल 0t - 2 हो। यो भने के हो सर्फेस टेन्सन हो है। अब त निकाल्न सक्छ निकाल त ल हेर त। एच भने के हो एच भने हाइट हो। हाइटलाई के भन्छ एल भन्छ एलएचएस त सक्यो। अब आरएचएसको काम चाहिँ यतिमा हुन्छ। आरएचएसमा के छ आर डेन्सिटी जे 2s क्रस थीटा। ल हेर त गर खुट्टा दुख्यो केटा हो। ल गर त। पहिला सुरु यो गर्नको लागि म तिमीलाई के भन्छु भने फर्स्टमा तिमीले सबैको के निकाल निकाल डाइमेन्सन निकाल। अब डेन्सिटीको फर्मुला के हो डेन्सिटीको पनि थाहा छैन भन छिटो डेन्सिटीको फर्मुला के हो कहाँ गयो डेन्सिटी के हो डेन्सिटीको फर्मुला मास बाई एरिया सरी मास बाई भोल्युम सरी एरिया भन्दा चाहिँ भोल्युम मास बाई भोल्युम। किनकि के हुन्छ भन्ने कसरी बुझ्ने हो मास डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम भयो नि होइन। भनेपछि डेन्सिटी इन्टु भोल्युम गऱ्यो भने के आउँछ मास आउँछ है। मास भने के हो डेन्सिटी इन्टु भोल्युम है।
त्यति त थाहा छ होला केटाहरूलाई, 10मा नि पढ्यो होला मास बाई भोल्युम भनेर। अब यो भइसकेपछि मास भने केमा क्यालकुलेट हुन्छ, केजीमा, भोल्युम भने के हो, L3 हो भनेपछि के बाँकी रह्यो, केजी भनेपछि M1 L-3 T0 भयो नि, यति त थाहा पायो भनेपछि यसको डाइमेन्सन के रहेछ त, यसको डाइमेन्सन M1 L-3 T0 हो नि, भयो। हेर त अब हामीले फाइन गर्नुपर्ने कुरा त यति हेर्ने, सर्फेस टेन्सनको डाइमेन्सन आइहाल्यो, सरी यो हो सर्फेस टेन्सनको डाइमेन्सन, एक्सेलरेसन ड्यु टु कुन डाइमेन्सन यो हो, डेन्सिटीको डाइमेन्सन यो हो भनेपछि त अब सकिहाल्यो नि। आर भने के छ, आर भने एल हो है, डेन्सिटी, अब डेन्सिटीको डाइमेन्सन के हो, M1 L-3 T0 इन्टु जी भने के, एक्सेलरेसन ड्यु टु ग्राभिटी, ML-T-2 0 हो नि, होइन ठिक छ नि। त्यसपछि 2 एस भने के हो, ML0T-2 यो हो नि, हेर त ए हो है। अब 2 पनि नलेख्थ्यौँ ल, के भयो यहाँ हेर त एकचोटि, सर्फेस टेन्सनको फर्मुला त्यही हो, ठिक छ। अनि त्यसपछि त्यो पनि त्यही हो, ठिक छ, त्यो पनि त्यही हो, ठिक छ, त्यो पनि त्यही हो, ठिक छ। ल हेर त के भयो भने अब राम्रोसँग हेर, यो र यो काट्यो, यहाँ -2 बाँकी रह्यो भनेपछि अर्को के काट्यो, यो पनि 1 होइन, यो र यो पनि काट्यो, काटकुट गरौँ है, अनि यो र यो पनि काट्यो, बाँकी रह्यो के बाँकी रह्यो, L-2 बाँकी रह्यो। हेर त एकचोटि काटकुट गरेर मिलाइसकेको छैन, L2 सरी यहाँ 1 पनि छ नि त होइन, यहाँ एउटा पनि 1 छ भनेपछि इन्टु L एउटा 1 छ प्लस 1 भएपछि एउटा 1 छ भनेपछि के बाँकी रह्यो, L-2 प्लस 1 भने के हो, -1 हो नि, -1 हो नि, -1। LHS र RHS हेर त प्रुफ भयो र भएन नि, LHS मा के छ, L छ, RHS मा के छ, L-1 छ। यहाँ गएर फेल खायो, फेल खाएको हो त, यो लास्ट क्वेसन हो है। ल के भएको, यो त बुझ्यो नि, यति त बुझ्यो नि, के गरेछ भने L यहाँको L र यहाँको L काट्यो, किनकि L त -3 भने त डिभाइडेड बाई L3 हो नि, L3 भने त L3 र यो एउटा काट्यो भने त L2 बाँकी रह्यो, 2 माथि आउँदाखेरि पावरमा यही भयो, यो हो भनेपछि अब M1 यहाँ पनि M1 थियो, यहाँ पनि M1 थियो, M1 काट्यो, यहाँ T-2 यहाँ माथि T-2 के हुन्थ्यो, T-2 माथि आउँदा -2 माथि आउँदा +2 हुन्थ्यो, यो काटिन्थ्यो, के बाँकी रहन्थ्यो, 0 बाँकी रहन्थ्यो नि, त्यही भयो। यो पनि त्यही भयो, L को कन्सेप्ट त L त तल 0 छ, अनि यहाँ एउटा 1 छ, यहाँ एउटा के छ, -2 छ भनेपछि -2 + 1 भने के भयो, -1 भयो, त्यही भएर हामीले के लेख्यौँ, -1 लेख्यौँ है यहाँ। अब के भयो त यहाँ, किन यस्तो भयो त, यसो दिमाग लगाऊ त, के राइट छ त भनेर कसैले सोध्यो भने के भन्छौ, हेर तिमीले यो फर्मुला उल्टाइदियो भने के हुन्छ हेर, 2s cos θ डिभाइडेड बाई r डेन्सिटी g, असली फर्मुला यो हो के। अब यसलाई उल्टाइदियो भने त्यही पनि उल्टै नि, उल्टेपछि त LHS र RHS के भयो त, के भयो, प्रुफ भयो। सो ल अब अर्को हामी कन्भर्जन अफ युनिट्स पढ्छौँ अर्को लेक्चरदेखि। आजको लागि यति नै गाइस। अब होप सो कि तपाईँहरूले राम्रै क्वेसनहरूको सिक्नुभयो होला होइन, मेरो विचारमा जहाँसम्म लाग्छ। अनि अब अझै क्वेसनहरू त अब सबै क्वेसनहरू सिकाउने टाइम पनि हुँदैन, सबै कुरा क्वेसनहरू सिकाउने त्यो के भन्छ इच्छा हुँदै पनि गर्न त पाइँदैन होइन, किनकि धेरैवटा क्वेसनहरू हुन्छ। सो तपाईँहरूलाई कुनै क्वेसन गाह्रो लाग्छ भने चाहिँ मेरो इन्स्टाग्राममा अथवा साइबरट्रोनको इन्स्टाग्राममा मेसेज गरेर यो क्वेसन आएन भनेर फिजिक्सको मोस्टली अहिले हामी पढिरहेकै च्याप्टरकै यो क्वेसन आएन भनेर सोध्नुभयो भने चाहिँ हामी तपाईँलाई त्यहाँ इन्फर्म गरिदिन्छौँ, सिकाइदिन्छौँ है। सो त्यही हो, राम्रोसँग पढ्नु, स्टे सेफ, कोरोनाको यो
के भन्छ थर्ड वेभ आउँदैछ होइन, त्यसको लागि एकदमै प्रिपेयर भएर बस्नु। एक्जाम ढुक्कै हुन्छ 12 क्लासको, किनकि नहुने त कुरै हुँदैन होइन। जसरी भए पनि एक्जाम राम्रैसँग होस् पछि गएर, त्यही भएर राम्रैसँग पढ्न चाहिँ नछोड्नु। अनि त्यही हो, फिजिक्सलाई अलि माया गर्नु होइन। सो त्यही हो, आजको लागि यति नै। हामी अब अर्को च्याप्टरमा अर्को लेक्चरमा चाहिँ अझै पनि युनिट्स एन्ड मेजरमेन्टको कन्सेप्ट क्लियर गर्नेछौँ। यदि तपाईँलाई कन्सेप्ट क्लियर भएको छैन भने म अझै अर्को क्लियर भिडियो बनाएर ल्याउँछु। सो हामीले यति गरिसकेपछि लास्टमा एकदमै इम्पोर्टेन्ट क्वेसनहरू, च्याप्टरको एउटा इम्पोर्टेन्ट क्वेसनहरू फेरि हेर्नेछौँ पछि। मोस्टली सोधिरहेको क्वेसनहरू पहिला हामी एकचोटि च्याप्टर भ्याउँछौँ, त्यसपछि हामी लास्टमा च्याप्टरमा सोधिरहेको क्वेसनहरू गर्नेछौँ। त्यही हो। अनि अर्को कुरा भनेको त्यही हो, अरू पनि त्यही हो, यो पनि त्यही हो। सो आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेटौँला हामी युनिट्स एन्ड मेजरमेन्टको। सो बाइ बाइ गाइज।